डिस्कसन सेसन पनि हामीले गर्न सक्छौं र छलफलको एउटा सानो सेसन पनि हामीले अरेन्ज गरेको छौं। सो हजुरहरु अहिले सबैजना म्युटमा हुनुहुन्छ र अन्तिममा हजुरहरुले आफ्नो प्रश्न र केही कुरा राख्न चाहनुहुन्छ भए चाहिँ हामी अन्तिममा चाहिँ त्यो गर्छौं। अहिले अझै टाइम नलिँदै म खेती टिमको मार्केटिङ म्यानेजर सिद्धिका देउजाजीलाई आमन्त्रण गर्न चाहन्छु। सिद्धिकाजी हजुर त्यहाँ हुनुहुन्छ? हजुर सिद्धिकाजी हजुरले अब टेक ओभर गर्न सक्नुहुन्छ। थ्यांक यू। नमस्ते सबैजनालाई है। म चाहिँ खेती टिमबाट सिद्धिका देउजा। हजुरहरूलाई अलिकति हाम्रो खेती बारे चाहिँ हामी अलिकति धेरै इन्फर्मेसन चाहिँ हजुरहरूलाई दिनु कोसिस गरिरहेको छु। हामी चाहिँ स्टार्ट गर्दाखेरि चाहिँ म हजुरलाई अलिकति ब्याक स्टोरी भन्छु हाम्रो खेतीको बारेमा। तर खेती भन्दा पहिला चाहिँ हामी डिभी एक्सलस भनेर कम्पनीबाट चाहिँ हामी आफूलाई जानकारी गराउँछौँ है। डिभी भनेको चाहिँ हाम्रो डेभलपमेन्ट भोयज हैन। हजुरले सुनिरहनु भएको छ? हजुर सुनिरहेको एकदम लाउड एन्ड क्लियर। यस ओके। सो डिभी भनेको चाहिँ डेभलपमेन्ट भोयज भन्ने कम्पनीले चाहिँ एग्रिकल्चरसँग रिलेटेड कामहरू गरिरहनु भएको चाहिँ 10 वर्ष भइसकेको थियो। सो 10 वर्ष भएको मा चाहिँ उहाँहरूले जब टेक्निकल टिममा सपोर्ट चाहिँ एक्सलस सोल्युसनले चाहिँ उहाँहरूलाई हेल्प गरिरहनु भएको थियो। सो 2016 सम्म चाहिँ उहाँहरूले एकअर्कालाई लाइक हेल्प गरेर गइरहनु भएको थियो भने 2019 मा आएपछि चाहिँ उहाँहरूले कम्पनीलाई मर्ज गर्नुभयो। द्याट इज हाउ डिभी एक्सलस है हाम्रो अहिलेको कम्पनी। सो डिभी एक्सलस वाइ डिभी एक्सलस भन्नुभयो भने चाहिँ हामीले लाइक अर्लियर हामीले चाहिँ एग्रिकल्चर र टेक्नोलोजीलाई चाहिँ टुगेदर लिएर अगाडि बढ्नु गइरहेको छ। किन जरुरी छ भन्दाखेरि चाहिँ सस्टेनेबल डेभलपमेन्टको लागि एग्रिकल्चरल फिल्डमा चाहिँ हामी कसरी सस्टेन गर्ने त हैन। अहिले त सबै कुरा डिजिटल हुँदैछ, सबै कुरा टेक्निकल हुँदैछ। त्यसलाई चाहिँ हामीले एग्रिकल्चरल फिल्डलाई चाहिँ त्योसँग मर्ज गरेर अगाडि बढ्नु कोसिस गरिरहेको छौं। सो सस्टेनेबल फुड सिस्टम थ्रु एग्रिकल्चर एग्रिटेक र फुड टेकलाई चाहिँ हामीले अगाडि लिएर बढिरहेको छौं। यो चाहिँ कसरी गर्ने भन्दाखेरि चाहिँ हामीले डिजिटल प्लेटफर्म भन्ने बित्तिकै चाहिँ हाम्रो प्लेटफर्म चाहिँ हाम्रो खेती भयो है। द्याट इज हाउ हाम्रो खेती कम्स इन। सो खेती चाहिँ हाम्रो वी हेभ डिभाइडेड इट इन्टु दुईटा ग्रुप। एउटा भनेको हाम्रो खेती फार्म हुनुहुन्छ, लाइक वी हेभ खेती फार्म। अर्को भनेको चाहिँ खेती फुड। सो लेट्स स्टार्ट विथ खेती फार्म है। सो खेती फार्मले के गर्छ भन्दाखेरि चाहिँ हाम्रो खेती फार्मले चाहिँ वी हेभ बिन वर्किङ हामीले चाहिँ 10वटा डिस्ट्रिक्टमा काम गरिरहेको छौँ र हामीसँग अनबोर्ड हुनु भइसकेको चाहिँ अराउन्ड 10,000 फार्मर्सहरूसँग चाहिँ हामीले अहिले काम गरिरहेको छौँ। सो खेती फार्मबाट चाहिँ हामीले के गर्छौँ भनेर भन्दाखेरि चाहिँ हामीले किसानहरूलाई चाहिने बिरुवा त्यो मल सोल्युसन, अब उहाँहरूलाई के प्रब्लम छ भने त्यसको सोल्युसनदेखि लिएर उहाँहरूलाई चाहिने मसिनरिज होस् कि टुल होस् कि उहाँहरूलाई जे एउटा फार्मिङ गर्दाखेरि प्रयोग हुने सम्पूर्ण टुल्सहरूदेखि लिएर सोल्युसनहरू सबै चाहिँ हामीले दिने प्रयास खेती फार्मकोबाट चाहिँ हामीले अहिले गरिरहेको छौँ। सो यो चाहिँ हामीले अरूहरू भन्दा कसरी डिफरेन्ट हो त भनेर बुझ्नु खोज्दाखेरि चाहिँ खेती फार्म एउटा जुन हाम्रो यो हामीले रिसर्च गर्दाखेरि चाहिँ के थाहा पायौँ भन्दाखेरि सिड्सहरू जुन हुन्छ, बिरुवाहरू जुन हुन्छ, बिरुवाहरू चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूसम्म पुग्दाखेरि चाहिँ एकदमै महँगो भएर पुग्ने कुरा चाहिँ हामीले थाहा पायौँ। 5-6 जना मिडलम्यानहरू भएर चाहिँ अलिकति महँगो हुन्छ भने चाहिँ हामीले चाहिँ डाइरेक्ट इम्पोर्टर ठुल्ठुलो इम्पोर्टरहरूबाट चाहिँ सिड्सहरू अलिकति क्वालिटीवाला जुन चाहिँ भेरिफाइड छ त्यो सिडहरूलाई चाहिँ हामीले लिएर र उहाँहरूलाई एकदमै रिजनेबल प्राइसमा चाहिँ हामीले फार्मरहरूलाई चाहिँ दिने गरेका छौँ।
बुझिरहनु भएको छ है म्युट छ फेरि थाहै भएन सो त्यो मात्रै होइन हाम्रो फार्मर्सहरूलाई चाहिँ हामीले के पनि गरेको छौँ भन्दाखेरि चाहिँ उहाँहरूलाई फार्मर पनि हाम्रो दुईटा किसिमको हुनुहुन्छ एउटा भनेको हाम्रो स्मल स्केल फार्मर हुनुहुन्छ जसले चाहिँ एकदमै सानो फिल्डमा काम गर्नुहुन्छ सानो फिल्ड इन द सेन्स कि उहाँहरूले जे उत्पादन गर्नुहुन्छ त्यो धेरै क्वान्टिटीमा हुँदैन सायद 10 केजी 20 केजी त्यस्तोहरू मात्रै हुन्छ जो चाहिँ एकदमै कम रूपमा हुन्छ उहाँहरूलाई चाहिँ हाम्रो स्मल फ्याक्टर फार्मर हुनुभयो भने हाम्रो कमर्सियल फार्मरहरू चाहिँ कमर्सियल किसान मतलब फार्मरहरूले चाहिँ उहाँले के गर्नुहुन्छ भन्दा चाहिँ उहाँहरूले एकदमै ठुलो स्केलमा चाहिँ उहाँहरूले प्रोड्युसहरू उमार्नुहुन्छ उहाँहरूले उत्पादन चाहिँ अलिकति ठुलो क्वान्टिटीमा दिने गर्नुभएको छ जो चाहिँ हामीले नेसनल लेभलसम्म नै हामीले प्रोभाइड गरिदिन सक्छौँ क्या जस्तो अब ठुलो क्वान्टिटी भनेको 100 केजीदेखि लिएर अझै धेरै है सो अर्को भनेको हामीले यो खेती फार्ममा चाहिँ हामीले अरू कसरी हेल्प गरिरहेको छ भन्दाखेरि चाहिँ हामीले खेती फार्म मात्रै होइन खेती फार्मको अन्डरमा चाहिँ हामीले FMT है फार्म म्यानेजमेन्ट टुल फार्म म्यानेजमेन्ट टुलले चाहिँ हामीले किसानहरूलाई कसरी हेल्प गर्न सक्छ भन्दाखेरि अघि मैले जुन हजुरहरूलाई भने नि जुन हामीले सिड्सहरू हामी दानाहरू मल फर्टिलाइजर्स त्योहरू त हामीले दिन्छ तर फार्म म्यानेज टुलमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि किसानहरूले जब माटोहरूमा त्यो सिडहरू रोप्नुहुन्छ त्यो सिडहरू कहिले त रोप्ने त अब उहाँहरूलाई त्यति धेरै सबैजनालाई जानकारी सबै हुन्छ भन्ने थाहा हुँदैन त्यही कारण जुन किसान दाजुभाइहरूलाई त्यो बारेमा धेरै ज्ञान छैन उहाँहरूलाई गएर चाहिँ हामीले एडुकेट गर्नु ट्राई गर्छौँ सो स्टार्टिङ चाहिँ हाम्रो कसरी हुन्छ भन्दाखेरि चाहिँ हामीले माटो परीक्षण गर्छौँ है उहाँहरूले बोलाउनु भयो भने हामीले उहाँहरूको फिल्डमा गएर माटो हामीले टेस्ट गर्छौँ यो सोइल टेस्टिङमा चाहिँ हामीले युजुअली गभर्मेन्टको थ्रुबाट चाहिँ जानुभयो भने गभर्मेन्टबाट जानुभयो भने चाहिँ सायद 1 महिना जस्तो लाग्छ होला रिपोर्ट आउनुको लागि है रिपोर्ट आउनुको लागि 1 महिना लाग्यो भने हाम्रो किसानहरूले त त्यो 1 महिनासम्म त उहाँहरूले पर्खिनु सक्नु हुँदैन नि त किन भन्दा उहाँहरूलाई त उमार्नु पर्छ हैन दे हेभ टु स्टार्ट ग्रोइङ द प्रोडक्ट्स त्यही कारण चाहिँ हामीले एउटा टुल छ हामीसँग जसले चाहिँ उहाँहरूले सोइल मतलब माटोलाई हामीले टेस्ट गर्यो भने चाहिँ विदिन 6 सेकेन्डको भित्रमा चाहिँ त्यो माटोमा के पुगेको छैन pH लेभल कति छ त्योहरू सबैको जानकारी पाउँछौँ हामीले र हामीले चाहिँ किसानलाई त्यही अनुसार दिने गरेको छौँ जस्तो अब कुनै माटो मलिलो हुन्छ कुनै त्यही अनुसार हामीले चाहिँ उहाँलाई सजेस्ट गर्छौँ अब आलु रोप्ने कि त्यसमा धान रोप्ने कि टमाटर रोप्ने कि अब मल अनुसार चाहिँ हामीले माटो अनुसार चाहिँ हामीले उहाँहरूलाई सजेस्ट गरिरहेको हुन्छौँ है सो यो मात्रै होइन हामीले यो होल प्रोसेसलाई चाहिँ जुन उहाँहरूले बिउ रोप्नु भएकोदेखि लिएर पानी कति हाल्नु भएको छ मल कुन प्रयोग गर्नु भएको छ है त्योहरू होल प्रोसेस देखि जब टिप्नु त्यो फल फुलिसकेपछि कसरी टिप्ने त्यो टिपेपछि कन्ज्युमरसम्म पुर्याउने सम्म यो होल प्रोसेसलाई चाहिँ हामीले रेकर्ड गरेर राखेको हुन्छौँ एउटा डेटा जस्तो बनाएर एउटा फाइल जस्तो बनाएर चाहिँ हामीले त्यो राखिराखेको हुन्छौँ है किन भन्दाखेरि यो किन जरुरी छ उहाँहरूलाई यो सबै कुरा बुझाउनु यो सबै रेकर्ड गर्नु भन्दाखेरि चाहिँ जब हामीहरू फिल्डमा गएर उहाँहरूसँग बुझ्नु खोज्दाखेरि चाहिँ तपाईहरुले कुन मल चलाउँदै हुनुहुन्छ दाइ भन्दाखेरि उहाँहरूले हरियो प्याकेटको बहिनी भनेर भन्नुभयो अब त्यतिमा मात्रै त अलिकति हुँदैन नि त त्यही कारण चाहिँ हामीले उहाँहरूलाई अझै डिटेल्स दिने कुन कति बेला के चलाउनु कसरी चलाउनु भन्ने डिटेल्सहरू चाहिँ दिइराखेको हुन्छौँ दिने मात्र हैन हामीले त्यसलाई रेकर्ड पनि गरिराखेको हुन्छौँ अब त्यो बाहेक भनेको हामी उहाँहरूलाई अरु के डिटेल्स दिन्छौँ त भन्दाखेरि
भन्दाखेरि उहाँहरूलाई के भइरहेको छ भन्दाखेरि उहाँहरूले जस्तो दिनरात मेहनत त गर्नुहुन्छ, दिनरात मेहनत गर्नुभयो हैन, कति पैसा के हो कसो हो भनेर उहाँहरूले अब धानहरू त्यो बिरुवाहरू किन्दाखेरि त पैसा लाग्छ, मल किन्दा पैसा लाग्छ, त्यो होल प्रोसेसको जति उहाँहरूको खर्च भयो त्योहरू उहाँहरूले त्यति रेकर्ड गरेर राख्नु नभएको देख्यो हामीले। अनि त्यसलाई कतिमा बेच्ने त है, मिडल म्यानहरू आउनुहुन्छ, उहाँहरूले जे भन्नुहुन्छ मार्केट भ्याल्यु यो यताउता भनेर उहाँहरूले गरिरहनु भएको त्यो कुराहरूलाई चाहिँ हामीले चेन्ज गर्नु खोज्यौँ। त्यही कारण चाहिँ हामी चाहिँ एउटा फार्मरसँग चाहिँ ब्रिज मतलब कनेक्सन एउटा बनाउनु चाहिँ किन जरुरी छ भन्दा जुन हाम्रो मिडल मान्छेहरू जसले चाहिँ एकदमै बेसी पैसा लिइरहनु भएको छ, जस्तो अब उहाँहरूले कम पाउनु भने कन्ज्युमरकोबाट पनि पैसा बेसी लिइरहनु भएको छ, अनि प्रफिट कसलाई फाइदा कसलाई भन्दाखेरि चाहिँ त्यही मिडल म्यानहरूलाई चाहिँ फाइदा भएको हामीले देख्यौँ। त्यही कारण चाहिँ हामीले यसमा त्यो 3-4वटा प्रोसेसबाट चाहिँ हामी घटाएर फार्मर र कन्ज्युमरलाई चाहिँ ब्रिज गर्नु खोजिरहेको छौँ है। किन भन्दाखेरि कन्ज्युमरले पनि राम्रो प्रोड्युस मतलब राम्रो ताजा फलफुलहरू पाउनु भयो हैन, सब्जी फलफुलहरू पाउनु भयो, र हाम्रो फार्मर किसानहरूले पनि उहाँहरूलाई घाटा नहुने प्रकारले या त उहाँहरूले मेहनत गर्नुभएको बापत उहाँहरूले फल पाउनु भयो भने त दुवैजनालाई रमाइलो नै हुन्छ र राम्रो पनि हुन्छ, हाम्रो एग्रिकल्चरल कन्ट्री पनि हो र प्रोग्रेस पनि हुँदै जान्छ। सो उहाँहरूलाई चाहिँ यही अनुसार हामीले यो होल प्रोसेस अलिकति बुझाइदिनु, कतिमा बिक्री हुँदैछ, तपाईँले कति खर्च गर्नुभयो, तपाईँले कति प्रफिट बनाउनु भयो, नेक्स्ट इयर के गर्नुहुन्छ, र तपाईँको फिल्डमा जस्तो अब फर एक्जाम्पल टमाटर रोप्नु राम्रो छ भने उहाँको मनले चाहिँ त्यही भन्दैछ भने र हामीले चाहिँ र उहाँले चाहिँ त्यसमा फर्सी रोपिरहनु भएको छ भने उहाँलाई त फाइदा भएन नि त, किन भन्दाखेरि अब त्यो माटो नै म्याच भएन क्या। त्यही कारण हामी चाहिँ सोइल टेस्टिङमा चाहिँ हामीले उहाँहरूको सोइलमा पिएच लेभल र कुन सोइल कुन फर्टिलाइजर मात्रै नभनेर हामीले के उब्जाउनु भनेर पनि हामीले चाहिँ उहाँहरूलाई सजेस्ट गर्छौँ। अब यो रेकर्डिङ चाहिँ रेकर्ड मात्रै गरेर त काम छैन होइन। सो रेकर्डिङ चाहिँ कहिले काम लाग्छ भन्दाखेरि जस्तो हाम्रो किसान दाजुभाइहरूलाई दिदीबहिनीहरूलाई चाहिँ कहिले काम लाग्छ भन्दाखेरि चाहिँ जब उहाँहरूले गभर्मेन्टकोबाट सरकारकोबाट केही लोनहरू लिनु चाहनुहुन्छ, सायद जमिनै किन्नुको लागि होस् या त ठुलो मसिनरी किन्नुको लागि होस्, तब चाहिँ उहाँहरूलाई ब्याङ्कले चाहिँ जब ब्याङ्ककोमा जानुहुन्छ लोनको लागि त्यति बेला चाहिँ ब्याङ्कले चाहिँ पास्ट एक्सपिरियन्सहरू उहाँहरूले के गर्नुभएको छ त त्यो वाला एक्सपिरियन्सको बारेमा उहाँहरूले सोध्नु हुँदाखेरि चाहिँ हाम्रो किसानहरूले चाहिँ के गर्नुभएको छ भन्दाखेरि चाहिँ उहाँहरूलाई थाहै छैन क्या। किन थाहा छैन भन्दाखेरि उहाँहरूले काम गर्नुभयो, सबै जे छ उहाँहरूले रोप्नुभयो, त्यसलाई एकदमै ध्यानपूर्वक उहाँहरूले उमार्नुभयो, बेच्नुभयो, र त्यसको रेकर्डिङ चाहिँ काहीँ पनि भएको छैन। त्यो नहुँदाखेरि चाहिँ उहाँहरूलाई ब्याङ्कमा एप्लिकेसन लाइक लोनको लागि अप्लाई गर्नको लागि चाहिँ गाह्रो हुन्छ। तर सानो बिरुवादेखि नै त्यो रेकर्ड गर्नुभयो र उहाँलाई दिनुभयो भने त्यही कुरा चाहिँ उहाँले त्यही रिपोर्टलाई बेस गरेर चाहिँ उहाँहरूले लोनको लागि अप्लाई गर्नुहुन्छ। अब अर्को चाहिँ हामीले गभर्मेन्टसँग हामीले कनेक्सन कसरी गर्छौँ भन्दाखेरि चाहिँ हाम्रो फार्मर्सहरूलाई चाहिँ यति पनि थाहा छैन, उहाँहरूलाई कतिजनालाई थाहा छैन, के थाहा छैन भन्दाखेरि चाहिँ गभर्मेन्टले सब्सिडीहरू पनि दिने गर्नुभएको हुन्छ है। कुनै पनि प्रडक्टलाई उहाँहरूले हाफ दाममा दिनुहुन्छ, हाफ दाम इन द सेन्स गभर्मेन्टले कति पैसा दिनुहुने र हाम्रो फार्मरहरूले चाहिँ हाम्रो किसान दाजुभाइ दिदीबहिनीहरूले चाहिँ आधी पैसा मात्रै तिरेर कम दाममा चाहिँ उहाँहरूले सामान पाउन सक्नुहुन्छ। तर उहाँहरूलाई यसको बारेमा ज्ञानै छैन भने उहाँहरूले त महँगोमै लोन लिएर हुन्छ कि कसरी हुन्छ, उहाँहरूले त्यो महँगोमै किनिरहनु भएको हुन्छ
र यो कुराहरूलाई हामीले उहाँहरूलाई सिम्पल एडुकेट गरिदियो सिम्पल भनिदियो मात्रै भन्यो भने पनि उहाँहरूको त्यो अलिकति जुन महँगो पर्न सक्ने कुरा चाहिँ त्यो हट्छ र उहाँहरूलाई पनि अलिक सस्तोमै राम्रो काम उहाँहरूले गर्नु सक्नुहुन्छ सो यो चाहिँ हाम्रो भयो हाम्रो खेती फार्मको साइडबाट हैन सो खेती फार्मबाट हामी खेती फुडमा पुग्दाखेरि चाहिँ कसरी कनेक्सन छ भन्दाखेरि चाहिँ अब हामीले खेतीको साइडबाट हामीले के अरे प्रडक्टहरू जस्तो सिड भयो क्रप्स भयो लाइक स्याप्लिङ्स भयो फर्टिलाइजर्स भयो इभन सर्भिस लाइक कुन बेला के गर्ने त्योहरू सबै हामीले उहाँहरूलाई सजेस्ट गरिदिसकेपछि चाहिँ अब उहाँहरूले सबै गर्नुभयो उहाँहरूले उमार्नु भयो लु हामीलाई टमाटर चाहियो भन्दा टमाटरै उमारिदिनु भयो आलु भन्दा आलु उमार्नु भयो तर त्यो उमारिसकेपछि चाहिँ के त व्हाट इज द नेक्स्ट स्टेप अर्को स्टेप चाहिँ के हो भन्दाखेरि त्यही जुन प्रड्युस उहाँहरूले उमार्नु भएको छ त्यत्रो मेहनत गर्नु भएको छ त्यसलाई चाहिँ फेरि खेती फुडले चाहिँ के गर्छ भन्दाखेरि चाहिँ त्यसको मार्केटिङ गरिदिन्छ मार्केटिङ गरेर हाम्रो हरेक कस्टमरहरूलाई चाहिँ उहाँहरूले लाइक कस्टमरसम्म पुर्याउने काम चाहिँ हाम्रो खेती फुडले गर्नुहुन्छ अब जस्तो मैले भने हजुरहरूलाई हाम्रो फार्मर्स दुई किसिमको हुनुहुन्छ एउटा स्मल फ्याक्टर फार्मर र हाम्रो कमर्सियल फ्याक्टर भनेर त्यस्तै जब हामी खेती फुडमा आउँछौँ त्यस्तै प्रकारले हाम्रोमा कस्टमरहरू चाहिँ दुईटा टाइपको हुनुहुन्छ B2B र B2C B2C भनेको चाहिँ तपाईँ हामीहरू जस्तै कस्टमर हैन जहाँ चाहिँ हामीलाई धेरै सायद धेरै सामान नचाहिला लाइक घरकै लागि हो भने पनि 1 केजी टमाटर 2 केजी आलु त्यस्तोहरूले नै सायद पुग्ला B2C कस्टमर्सहरूलाई चाहिँ हामीले जब प्रड्युसहरू दिन्छ उहाँहरूलाई मार्केट रेट या त मार्केटभन्दा अलिकति कम्पिटिटिभ रेटमा प्रपर वेमै हामी दिन खोज्छौँ भने B2B लाई चाहिँ भनेको बिजनेस टु बिजनेस जो चाहिँ हामीले अलिकति धेरै क्वान्टिटीमा है अलिकति धेरै क्वान्टिटीमा चाहिँ हामीले प्रोभाइड गरिरहेको छौँ B2B कस्टमर्स को हुन् त भन्दाखेरि हाम्रो होटल्स हस्टेल्स अपार्टमेन्ट ठुलो अपार्टमेन्ट जसले चाहिँ लिनु भएको छ या त पार्टी प्यालेस हुन सक्नुहुन्छ या त ठुल्ठुलो कम्पनीजहरू जहाँ चाहिँ उहाँहरूले 150 प्लस मान्छेहरूलाई चाहिँ आफै फिड गर्नुहुन्छ या त कुनै पनि अर्गनाइजेसन जहाँ चाहिँ सब्जीहरूको प्रयोग हुन्छ दैनिक बेसिसमा है सो हामीले B2B र B2C कस्टमर्सहरूलाई चाहिँ डिल गरिरहेको छौँ अब कस्तो प्रडक्टहरूले चाहिँ हामीले डिल गरिरहेको छौँ भन्दाखेरि चाहिँ हाम्रो B2 लाइक हाम्रो खेती फुडबाट चाहिँ हाम्रो तीनटा फ्याक्टर्स छ लाइक तीनटा प्रडक्ट्सहरू छ जो चाहिँ एकदम मेन फोकस हो लोकल रेगुलर र अर्ग्यानिक है अब लोकलमा कस्तो खालके प्रडक्ट्सहरू आउँछ भन्दाखेरि चाहिँ जुन हामीले हजुरहरूलाई मैले अघि भनेको थिएँ 10,000 भन्दा बेसी फार्मर्सहरू जुन हामीसँग कनेक्टेड हुनुहुन्छ जो हामीसँग अलरेडी अन बोर्ड हुनुहुन्छ उहाँहरूबाट आएको उहाँहरूको फार्मकोबाट आएको प्रडक्ट्सहरू चाहिँ हामीले लोकल भनेर चाहिँ हाम्रो वेबसाइट या एपमा हाल्ने गरेको छौँ योहरू भनेको ताजा जो चाहिँ सबै ताजै हुन्छ तर योहरू चाहिँ स्पेशली हाम्रो फार्मर्सहरू नै हामीले नै कनेक्ट गरेको फार्मर्स हामीसँग नै जोडिरहनु भएको फार्मर्सबाट चाहिँ हामीले डाइरेक्ट लिएर आएको हुन्छ यो प्रड्युसहरू अब अर्ग्यानिक भनेको फार्ममा चाहिँ हामीले पेस्टिसाइड्सहरू केको प्रयोग त गर्नु भएन त्यही पनि त्यसको आफ्नै सेट अफ रुल्सहरू हुन्छ र अर्ग्यानिकमा चाहिँ किन भन्दाखेरि यो पेस्टिसाइड्स र केमिकलहरू युज नगरेको कारणले गर्दाखेरि चाहिँ अलिकति एक्सपेन्सिभ मार्केट रेट भन्दाखेरि चाहिँ देखा पर्छ तर पनि जुन कस्टमर्सहरू एकदमै कन्सियस हुनुहुन्छ यो फर्टिलाइजर्स एज इन लाइक केमिकल फर्टिलाइजर्सहरू नचलाउने या पेस्टिसाइड्सहरू नचलाएको खाने भन्नुहुन्छ भने उहाँको लागि पनि हामीले यो चाहिँ
अप्सन दिएको छौँ कि उहाँहरूलाई अर्ग्यानिक चाहियो भने अर्ग्यानिक प्रोड्युस पनि उहाँहरूले प्राप्त गर्न सक्नुहुन्छ खेती फुडबाट। अब लास्ट हाम्रो रेगुलर भयो। रेगुलर चाहिँ किन भन्दाखेरि चाहिँ रेगुलर चाहिँ हाम्रो लोकली अभाइलेबल फ्रुट्स एन्ड भेजिटेबल्सहरू, जस्तो कलङ्कीमै पाएको होला, सायद बल्खु होला, या त लोकल भेन्डरहरू जो चाहिँ हाम्रै वरिपरि जसले चाहिँ हाम्रो भेन्डरहरूले चाहिँ दिनुहुन्छ। अब हामीसँग फार्म पनि छ है, हामीसँग फार्मर्सहरू पनि हुनुहुन्छ, तर हामीले किन बल्कबाट किन्नु जरुरी छ भन्ने हजुरहरूलाई सायद प्रश्न आयो भने चाहिँ यसको आन्सर के हो भन्दाखेरि कतिवटा भेजिटेबलहरू, कतिवटा सब्जीहरू चाहिँ यस्ता हुन्छन् कि जो चाहिँ हाम्रो किसानले चाहिँ उहाँहरूलाई त्योलाई प्रोड्युस गर्नु त्यति धेरै क्वान्टिटीमा सक्नु हुँदैन। जस्तो प्याज हुनसक्छ, हाम्रो चाइनिज के अरे लसुन हुनसक्छ, त्यस्तै त्यस्तै स्पाइसेसहरू हुनसक्छ जो चाहिँ उहाँहरूले यहाँ चाहिँ क्वान्टिटीमा धेरै क्वान्टिटीमा चाहिँ नहुन सक्ने, र हामीले पनि हाम्रो कन्ज्युमर हाम्रो कस्टमरलाई चाहिँ भराइटी दिनुपर्ने कोसिसमा चाहिँ हामीले हाम्रो रेगुलर भेन्डरहरूकोबाट पनि हामीले सामान हाल्ने गरेका छौँ है। अब यो सबै भइसकेपछि हामीले हजुरहरूलाई चाहिँ अब कसरी फाइदा हुन्छ त है, हजुरहरूलाई चाहिँ खेतीबाट अर्डर गर्नु चाहिँ कसरी फाइदा हुन्छ त भन्दाखेरि चाहिँ एउटा हामी एउटा यो कोलाबोरेसन हामीले किन गरिरहेको हो भन्दाखेरि चाहिँ अहिले हजुरहरू सबैजनालाई थाहा छ पेन्डेमिकको बेला छ हैन, बाहिर त्यति सुरक्षित छैन, र हामीले चाहिँ के गरिदिने गरेको छौँ भन्दाखेरि चाहिँ हामीले हजुरले जे अर्डर गर्नुहुन्छ फार्मको साइडमा होस् या त हाम्रो फुडको साइडमा हो, हजुरहरूले अर्डर गर्नुभएको प्रडक्टहरू कुनै पनि अर्डर भेजिटेबल होस्, सब्जी होस्, फ्रुट्स होस्, जे पनि होस्, त्यो कुराहरूलाई चाहिँ हामीले डाइरेक्ट हजुरहरूको घरैमा ल्याइदिने गरेको छौँ हामीले अहिले है। यो बाहेक अर्को भनेको चाहिँ हजुरहरूलाई कतिजनालाई इन्ट्रेस्ट यो किचन गार्डन भनिन्छ या त हाम्रो टेरेस गार्डन भनिन्छ, जो चाहिँ हामीले चाहिँ खेती टिमले चाहिँ हामीले कौशी खेती भनेर हामीले इन्ट्रोड्युस गराएको छौँ। यो कौशी खेतीमा चाहिँ हामीले हजुरहरूलाई कौशी खेतीमा चाहिने सामग्रीहरू बिउदेखि लिएर त्यही अघि नै भनेको जस्तो सबै कुरा चाहिँ हामीले प्रोभाइड गरिदिन्छौँ हजुरहरूलाई, त्यो पनि सुपथ मूल्यमा। त्यही कारण चाहिँ हजुरहरूलाई खेती फार्म होस् या खेती फुड होस् त्योबाट हजुरले अर्डर गर्नु सक्नुहुन्छ। पछि अहिलेको लागि चाहिँ हामीले अलिकति हल्टे गरिरहेको छौँ खेती कौशीको नेक्स्ट स्टेप चाहिँ के हुन्छ भन्दाखेरि जब अब मैले घरमा मैले एउटा इक्जाम्पलको लागि मैले चाहिँ के भन्ने डल्ले खोर्सानी उमारेँ अरे, मैले डल्ले खोर्सानी उमार्दाखेरि चाहिँ एकदमै राम्रो भएर मलाई अब घरमा दुईजना मात्रै छु, त्यही कारण दुईजनाको लागि भनेर आधी किलोले नै पुग्छ, लु अचारै बनायो भने 1 किलोले पुग्छ भने, तर मलाई 5 केजी जतिको कौशी खेतीमा चाहिँ मेरो 5 केजी जति डल्ले खोर्सानी उम्रियो। अब त्यो 4 केजी त के गर्ने हैन, कहिलेकाहीँ हामीले अब आफ्नो आफन्त या त हाम्रो पडोसन हाम्रो नेबर्सहरूलाई त हामी बाँड्छौँ होला, तर त्यो बाहेकको चाहिँ खेतीले चाहिँ हजुरलाई के एउटा अप्सन दिनुहुन्छ भन्दाखेरि चाहिँ हामीले हजुर एउटा खेती कौशी खेती भनेको थ्रुबाट चाहिँ हजुरले आफ्नो सामान जो चाहिँ हजुरको कौशीमा उम्रेको छ या त किचन गार्डनमा उम्रेको छ त्यो सामानलाई चाहिँ हजुरले पछि चाहिँ बिक्री पनि गर्नु सक्नुहुनेछ है। यो चाहिँ हजुरहरूलाई जानकारी चाहिँ दिइरहेको। अब यो बाहेक मैले हजुरहरूलाई मैले इन्फर्मेसन दिनुपर्ने चाहिँ हाम्रो एपको बारेमा हो। एपको बारेमा चाहिँ म अलिकति लुमन्तीजीसँग अलिकति म क्वेसन चाहिँ गर्नु खोजिरहेको थिएँ, किन भन्दाखेरि मैले अब मेरो स्क्रिन यहाँबाट देखाएँ भने त फेरि अलिकति भिजिबल हुन्छ कि हुँदैन भनेर। हजुर, हजुरले प्रेजेन्ट गर्न खोज्नु भइरहेछ है सिद्धिकाजी? हजुर हजुर, हजुरले प्रेजेन्ट गर्नु होला, म यता हजुरलाई गाइड गरिदिन्छु। सो हाम्रो एपको बारेमा चाहिँ मैले
एउटा कुरा इम्पोर्टेन्ट पहिला नै हजुरहरूलाई भन्नुपर्ने चाहिँ हाम्रो एप चाहिँ अहिले एन्ड्रोइड युजर्सहरूको लागि मात्रै छ है। हाम्रो आइफोन या त एप्पल युजर्स जो आइओएस युजर्सहरू हुनुहुन्छ उहाँहरूको लागि चाहिँ छैन। तर अब हामीले त्यसमा पनि वर्क गरि चाहिँ राखेको छौँ। तर अहिलेको लागि चाहिँ हाम्रो एप चाहिँ एन्ड्रोइड युजर्सको लागि मात्रै हो। सो मैले के फोनबाटै देखाउँदा हुन्छ, तपाईँहरूले देख्न सक्नुहुन्छ। हजुरले फोन स्क्रिनमा देखाउन हजुरको के ल्यापटपमा कम्प्युटरमा फाइल छ भए चाहिँ प्रेजेन्ट गर्न सक्नुहुन्छ। इफ नट हजुरले फोनबाटै देखाउन सक्नु पनि हुन्छ सिद्धिकाजी। सो मैले फाइल चाहिँ बनाएको छुइनँ, मैले एउटा भिडियो रेकर्ड गरेको थिएँ, बट आई जस्ट ट्राई। अनि त्यो पछि चाहिँ बरु म हजुरहरूलाई रेकर्ड गरेको भिडियो पनि बरु पठाइदिउँला पछि। सो हाम्रो तपाईँहरूको आफ्नो आफ्नो स्क्रिनमा तपाईँहरूको प्ले स्टोर भन्ने एउटा हुन्छ है। हजुरले प्ले स्टोरमा थिच्नुभयो भने चाहिँ यहाँ विभिन्न एपहरू हुन्छ। त्यो विभिन्न एपमा माथि हेर्नुभयो भने चाहिँ सर्च भन्ने सेक्सन हुन्छ। त्यो सर्च भन्ने सेक्सनमा चाहिँ हजुरले खेती फुड भनेर चाहिँ हजुरले टाइप खेती.food गरेर टाइप गर्नुभयो भने चाहिँ हजुरलाई हाम्रो एपमा लग्छ। हाम्रो एपको लोगो चाहिँ के छ किनभने केबाट खेती हो त्यही कारण। सो त्यहाँ लग्छौँ है। त्यो पछि मसँग यो एप अलरेडी डाउनलोड भएको कारणले गर्दाखेरि चाहिँ यहाँ ओपन लेखेको छ। नभए हजुरहरूको फोनमा चाहिँ डाउनलोड भएको छैन भने चाहिँ यसमा इन्स्टल भनेर आउँछ। हजुरले यो क्लिक गर्नुभयो भने चाहिँ हजुरको एपमा मतलब फोनमा चाहिँ खेती डाउनलोड हुन्छ। मेरोमा अलरेडी एक्जिस्टिङ छ त्यही कारण चाहिँ मेरोमा खेती एप खुल्यो है। अब खेती एपमा हामीलाई डिफ्रेन्ट सेक्सन्सहरू छ। हाम्रो डिफ्रेन्ट सेक्सन्समा चाहिँ जस्तो मैले अघि हजुरहरूलाई भने हामीसँग भेजिटेबल्समा चाहिँ हामीले 3टा अप्सन दिएको छौँ, लोकल अर्ग्यानिक र हाम्रो लोकल अर्ग्यानिक र रेगुलर भनेर। तर त्यो बाहेक भनेको हाम्रो फ्रुट्सहरू छ, हामीसँग पिकल्स छ, बेकरी आइटम्स छ, कफी छ अनि भिगन आइटमहरू पनि छ। सो हामीसँग खेती भन्ने बित्तिकै जस्ट फ्रुट्स जस्ट भेजिटेबल्स भनेर मात्रै होइन, अरू प्रडक्ट्सहरू पनि छ जो चाहिँ स्पेसली मेड इन नेपाल नै प्रड्युस भएको कुराहरू चाहिँ हामीले राखेको छौँ है। सो तपाईँहरूले हेर्नुभयो भने हामीले भेजिटेबल्सहरू पनि डिफ्रेन्ट सेक्सनमा हामीले राखिदिएको छौँ र तपाईँहरूले यसरी स्क्रोल मात्रै गर्नुभयो भने पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। सो अरू डिटेल्सहरू चाहिँ सायद यसरी गर्दाखेरि अलिकति कन्फ्युजन होला कि जस्तो लाग्यो। के गर्नु, म क्यारी अन गरौँ कि के गरौँ भन्नुहोस् त। हजुरले पछि रेकर्डिङ एउटा पठाइदिनु भए पनि हुन्छ त्यसको। हजुर अहिलेको लागि चाहिँ हजुरले क्यारी अन गर्दा पनि हुन्छ सिद्धिकाजी। क्यारी अन एज इन लाइक नेक्स्ट स्टेप भन्नुभयो। हजुर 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 ओके। सो अर्को लागि चाहिँ मैले हजुरहरूलाई हाम्रो बिहानी सोसल भेन्चरको हाम्रो टिम मेम्बरहरूलाई चाहिँ मैले हाम्रो खेती टिमबाट चाहिँ हामीले 12 PM देखि 6 PM सम्म चाहिँ हजुरहरूको लागि भनेर एउटा हेल्पलाइन हामीले खोलेको छौँ हैन। त्यसको लागि नम्बर हो 9802393170। म यो नम्बर फेरि लुमन्तीजीलाई पठाइदिन्छु, उहाँले फेरि तपाईँहरूलाई सेयर गरिदिन सक्नुहुन्छ। सो यो नम्बरमा चाहिँ तपाईँहरूले डायल गर्नुभयो भने जस्तो अब एपको लागि म हजुरहरूलाई भिडियो पठाउँछु एप कसरी चलाउनु भनेर। तर त्यो बाहेक हाम्रो वेबसाइट पनि छ। हजुरहरूलाई यो बाट हजुरहरूले डिरेक्ट अर्डर गर्न सक्नुहुन्छ। तर हजुरहरूलाई गाह्रो भयो भने चाहिँ हजुरले यो नम्बरमा डायल गरेर पुरा गरेर अर्डर गर्नुभयो भने चाहिँ हजुरहरूलाई हामीले
अर्डर त्यही फोनपे थ्रुबाट चाहिँ हामीले टिपेर अर्डर प्लेस गरिदिनु सक्छौँ। र हाम्रो यो बिहानी सोसल भेन्चरको मेम्बर्सहरूलाई चाहिँ हामीले डिस्काउन्ट पनि दिने भनेर हामीले सोचेको छौँ र त्यो डिस्काउन्ट कोड पनि म लुमन्तीजीलाई सेयर गरिदिन्छु र उहाँहरूले तपाईँहरू सबैजनालाई सेयर गर्नुहुन्छ। अनि हजुरहरूले चाहिँ डिस्काउन्ट कोड हाल्नुभयो भने हजुरहरूले अर्डर प्लेस गरिसक्नु भएपछि चाहिँ हजुरहरूले डिस्काउन्ट पाउनुहुन्छ। त्यो बाहेक भनेको हजुरहरूलाई के पनि अरू के गाह्रो भयो या त हजुरहरूसँग के क्वेसन्सहरू छ भने मलाई सोध्न सक्नुहुन्छ। मेरोबाट यति नै हो। हजुर, थ्याङ्क यू सो मच सिद्धिकाजी। हजुरले खेतीको बारेमा र खेती एप कसरी के चल्छ भनेर पनि भनिदिनु भयो। थ्याङ्क यू सो मच। र अब हाम्रो मेम्बर्सहरू कसैलाई केही क्वेसन छ भए हजुरहरू सबैजना अहिले म्युटमा हुनुहुन्छ र अनम्युट गरेर चाहिँ सिद्धिकाजीलाई केही प्रश्न या केही जिज्ञासा छ भए अहिले हजुरले सोध्नु भए पनि हुन्छ। हेलो, नमस्ते। नमस्ते। नमस्ते, म चन्द्र राई। मेरो चाहिँ सानो क्वेसन छ कि है, सबभन्दा पहिला त थ्याङ्क यू है, इन्फर्मेटिभ भयो आजको सेसन चाहिँ। किनभने अहिले त जे चिज पनि अनलाइनबाट मगाउने भइरहेछ नि त, बाहिर ननिस्केर होइन। अनि हामीले पनि अहिले नयाँ चाहिँ अब सिकेको धेरै चिजहरू मगाएर डिफ्रेन्ट मार्केटबाट एजेन्सीबाट चाहिँ लिइरहेछौँ। अनि तपाईँ खेती फुड चाहिँ अस्ति सेसन हुने बित्तिकै डाउनलोड गरिसके। सुरुमा चाहिँ अलिअलि गाह्रो भएको थियो चलाउनुलाई, सायद अब चलाउँदै जाँदाखेरि ठिक हुन्छ होला। अनि मेरो चाहिँ एउटा दुईटा प्रश्न चाहिँ के भन्दाखेरि तपाईहरुको त्यो के अरे रुट के रिङ रोड बाहिर पनि डेलिभरी गर्नुहुन्छ कि? हामी चाहिँ कहाँ आरुबारी बौद्ध अलिक टाढै छ कि, प्राय जसो डेलिभरी गर्ने मान्छेले रिङ रोड बाहिर गर्दिन अथवा उनीहरूको आफ्नो आफ्नो लिमिटेसन छ। त्यसले गर्दाखेरि तपाईहरुले चाहिँ हामीलाई डेलिभरी गर्न सक्नुहुन्छ कि सक्नुहुन्न हैन? अनि त्यसपछि चाहिँ डेलिभरी चार्जको एक्स्ट्रा चार्ज लाग्छ कि? अनि अर्को चाहिँ यो टाइम के त, टाइम चाहिँ कहिले, आज मैले लेट्स से आज मैले अर्डर गर्यो भने कति दिनमा आउँछ अथवा कति समयमा आउँछ? त्यो तीनटा प्रश्न छ मेरो चाहिँ। मेरो एउटा नमस्ते। हजुर नमस्ते। नमस्ते। सोइल टेस्टिङ भन्नुभयो। हजुर। सोइल टेस्टिङको लागि के गर्नुपर्छ? तपाईहरुसँगै सम्पर्क राख्नुपर्छ? हजुर हजुरले गभर्नमेन्टबाट पनि गर्न सक्नुहुन्छ। हामीले चाहिँ हाम्रोबाट किन सजेस्ट गरेको भन्दाखेरि जुन सोइल टेस्टिङको लागि हजुरले मान्छेहरूलाई बोलाउनुहुन्छ हैन, अब चार्ज त लाग्छ, तर कस्तो हुन्छ भन्दाखेरि अरूहरूकोमा अलिकति एक्सपेन्सिभ भए तापनि हाम्रोमा चाहिँ हामीले 50 देखि 60 रुपैयाँमा सोइल टेस्ट गरिदिने गरेको छौँ। र रिपोर्ट जुन सोइल टेस्टिङको लागि जुन हाम्रो गभर्नमेन्टको थ्रुबाट गर्नुभयो भने चाहिँ हजुरलाई 1 महिना जस्तो टाइम लाग्छ होला भने हामीले चाहिँ 6 सेकेन्डमै हजुरलाई रिपोर्ट दिने गरेको छौँ, किन भन्दा हामीसँग त्यो अनुसारको डिभाइस छ। त्यही कारणले अब गभर्नमेन्टको पर्ख्यो भने त टमाटर त कुहेर पनि गइहाल्छ हजुर हैन? त्यसै कारणले क्विक छिटो तरिकाले सोइल टेस्टिङ गर्नुपर्ने चाहिँ जरुरी जस्तो लाग्छ कि यो त सानो एउटा कोठेबारी मात्रै, फेरि आइ एम नट टकिङ अबाउट बिग ल्यान्ड। यो बेलामा यो स्थितिमा अहिलेको स्थितिमा त्यो सोइल टेस्टिङ गर्नुहुन्छ कि हुँदैन? हजुर हुन्छ। आउनुहुन्छ है? चल्यो हजुर हुन्छ। हजुरहरूले बोलाउनु भयो भने हामी आउँछौँ। है अब उहाँ अघिको क्वेसनमा हजुर, सो हजुरको क्वेसनमा चाहिँ हजुरको 3टा क्वेसन थियो। एउटा भनेको हामीले डेलिभरी टाइम भनेर सोध्नु भएको थियो। सो हाम्रो डेलिभरी टाइम चाहिँ हजुरले आज अर्डर गर्नुभयो भने चाहिँ हामी नेक्स्ट डे डेलिभरी भनेर भोलिपल्ट हामीले डेलिभर गरिदिने गरेको छौँ। तर अहिले लकडाउनले गर्दाखेरि हाम्रो पनि हामीले डेलिभरी यति बेला भनेर चाहिँ हामी फिक्स गरिदिँदैनौँ, किनभने हामीले रुटहरू फिक्स गर्नुपर्छ। जस्तो के भने काठमाडौँको एउटा रुट भयो भने ललितपुरको छुट्टै रुटको गाडी हुन्छ
सो त्यही अनुसार सबैलाई डेलिभर गर्दै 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 जानुहुन्छ। त्यही कारण म हजुरलाई हामीले टाइम चाहिँ फिक्स गरिदिँदैन, तर हामीले नेक्स्ट डे डेलिभरी भनेर भन्छ। र हाम्रो डेलिभरी राइडरले चाहिँ हजुरहरूलाई आउनु अगाडि चाहिँ फोन गरेर म्याम हामीले तपाईँको सामान लिइदिँदैछौँ भनेर चाहिँ उहाँले तपाईँलाई इन्फर्मेसन चाहिँ दिनुहुन्छ। त्यो एउटा क्वेसन भयो। अर्को क्वेसन भनेको डेलिभरी चार्ज भनेर सोध्नु भएको थियो। डेलिभरी चार्ज हामीले 500 देखि हाम्रो मिनिमम अर्डर चाहिँ हाम्रो 500 रुपियाँ हो, र 500 भन्दा अलिकति धेरै र 1500 भन्दा कम छ भने चाहिँ हामीले 70 रुपियाँ चाहिँ हामीले डेलिभरी चार्ज लिने गरेको छौँ। तर हजुरहरूले 1500 को सामान मगाउनु भयो भने चाहिँ 1500 को सामान या त्योभन्दा अलिकति माथिको सामान मगाउनु भयो भने चाहिँ होम डेलिभरी हामीले फ्री गरिदिएको छौँ। हजुरको थर्ड क्वेसन के थियो भन्दाखेरि बौद्धतिर डेलिभर हुन्छ कि हुँदैन भनेर है। यसमा चाहिँ हाम्रो रिङ रोडदेखि हामीले 5 किलोमिटरसम्म चाहिँ हामीले डेलिभर गरिदिने गरेका छौँ। तर त्योभन्दा अलिकति धेरै टाढा छ भने चाहिँ हामीलाई पनि अलिकति गाह्रो हुन्छ, किन भन्दाखेरि सब्जीहरू उनीहरूलाई एकदम प्रिजर्भ गरेर राख्नु अलिकति गाह्रो हुन्छ। सागहरू त ओइलिने एकदम चान्स हुन्छ। त्यही कारण त्यो क्वालिटी मेन्टेन गर्नको लागि पनि हामी त्योभन्दा टाढो चाहिँ हामी त्यति सजेस्ट चाहिँ गर्दैनौँ। हजुरको आन्सर भयो? हजुर, थ्याङ्क यू भेरी मच। हजुर, थ्याङ्क यू। थ्याङ्क यू चन्द्र आन्टी एन्ड जित अङ्कल। अर्को एउटा प्रश्न हाम्रो च्याट बक्समा आएको छ। नरेन्द्र सरले डज खेती अरेन्ज होम डेलिभरी इन धापासी भनेर सोध्नु भएको छ। धापासीको पनि सोध्नु भएको रहेछ। हजुर, धापासी वेयर एक्ज्याक्टली इज इट? हजुर, त्यो चाहिँ उहाँले अहिले यसमा मेन्सन चाहिँ गर्नु भएको छैन, बट या धापासी भनेर चाहिँ भन्नु भएको छ। सो हजुरले हाराहारी हजुर धापासी भनेको लाइक if the name is suggesting, I think it is outside valley नै जस्तो लाग्यो, or either that or outside ring road है होला। outside ring road चाहिँ हजुर, outside ring road हैन भन्नु भएको। हजुर, धापासी भन्यो भने टोखा भन्दा अलि तल पर्न आयो जहाँसम्म मलाई लाग्छ। अलि तलतिर सामाखुसीबाट माथि। अरू कसैलाई यसको बारेमा लोकेसनको बारेमा थाहा छ भयो? नरेन्द्र सर नै हुनुहुन्छ, उहाँले नै पछि गर्छु मिटिङमा छु है, म पछि कल गर्छु ल। पछि कल गर्छु मिटिङमा छु के है। अघि हाम्रो शेयर भइसक्यो उहाँले कुरा गर्दै गर्दाखेरि हजुरहरुको भोइस क्र्याक भयो एकैछिन है। हजुर, सो अघि उहाँले कुरा गर्दै गर्दाखेरि अलिकति माथि चाहिँ 2, 3, 5 तपाईँको बाटो एकदम राम्रो खालको बाटो हुन्छ। त्यो बाटोले गर्दा चाहिँ यसमा चाहिँ हामी डेलिभरी गर्न सक्छौँ। धापासी रिङ रोड छ र त्यसभित्र पनि हामी डेलिभरी गर्छौँ। मलाई भेरी सरी, मैले हजुरको सोरे कस्तो क्र्याक भएर मैले सुन्नै पाएन। हजुर, र फिल लाइक अलिकति भोइस चाहिँ क्र्याक भएर नै आएको रहेछ। अर्को पनि उहाँले नै प्रश्न गर्नुभएको छ। दिपक सरको पनि प्रश्न आएको छ यहाँ। ओके, सो नरेन्द्र सरले फलो अप गर्नुभएको छ। धापासी इज 3 किलोमिटर्स फ्रम सामाखुसी भन्नुभएको छ। शुड बी ओके भन्नुभएको छ। सो अघि हजुरको 5 किलोमिटर्स भन्नुभएको थियो, सो त्यो अन्तर्गत पर्न आएछ उहाँको लोकेसन। हजुर, अर्को प्रश्न दीपक श्रेष्ठ सरले सोध्नु भएको छ। हाउ डु यु एन्स्योर organic products and when will the iOS app be available भनेर? iOS app को लागि चाहिँ हाम्रो टिम they are still working on it है। त्यसको लागि चाहिँ अलिकति टाइम चाहिँ लाग्छ। बट देन जुन हजुरले अर्ग्यानिक प्रोड्युसको जुन हजुरले सोध्नु भयो, अर्ग्यानिक उहाँहरू इफ दे आर सर्टिफाइड त्योहरू हामी सबै चेक गरेर उहाँहरूको फार्म गएर चेक गरेपछि मात्रै हामीले उहाँहरूलाई इफ दे आर सर्टिफाइड देन मात्रै हामीले चाहिँ हाम्रो खेतीमा एड गर्छौँ। उहाँहरू भेरिफाइड हुनुहुँदैन, उहाँहरूको प्रोटोकलहरू दे आर सर्टन गाइडलाइन्स, त्यो गाइडलाइनहरू उहाँहरूले फलो गर्नुभएको छैन भने चाहिँ हामीले एड गर्दैनौँ।
तर उहाँहरूसँग पनि उहाँहरूले अप्लाई गर्नुपर्छ त्यो फिल्डलाई अर्ग्यानिकली सर्टिफाइड भनेर एउटा त्यो उहाँहरूले पाउनुहुन्छ क्या दोज फार्मर्स हु इज वर्किङ अन द अर्ग्यानिक साइड उहाँहरूले चाहिँ त्यसको लागि अप्लाई गर्नुपर्छ त्यो एउटा सर्टिफिकेट भन्ने हुन्छ त्यो सर्टिफिकेट आउने बित्तिकै उहाँहरू अर्ग्यानिक हो भनेर चाहिँ थाहा हुन्छ सो हामीले चाहिँ बेसी प्रोसेसमा धेरै ध्यान दिँदैनौँ बट हाम्रोबाट भनेको त्यो सर्टिफिकेट चाहिँ हुन एकदमै जरुरी छ सुन्नुभयो हजुर हजुर त्यो चाहिँ सुन्यो बिचमा हजुर सो थ्याङ्क यू सिद्धिकाजी फर आन्सरिङ द क्वेसन्स हाम्रो अझै टाइम चाहिँ बाँकी छ हाम्रो सेसनको सो डिस्कसनको लागि अझै टाइम बाँकी छ डज एनीवन ह्याभ मोर क्वेसन्स हाम्रो त्यसको बिचमा एउटा भन्नुस् न मलाई बोलेको सुन्नुहुन्छ हजुर सुन्यो भन्नुस् नमस्कार सिद्धिकाजी तपाईले एकदमै हाम्रो विषय पनि मिल्दो रहेछ म चाहिँ कुसुन्तीमा बस्छु म टङ्कबहादुर लिम्बू हो र हामीले चाहिँ एउटा जोइन्ट एग्रिकल्चर फार्म रन गर्दैछौँ खास गरेर यो धुलीखेलको नजिक काभ्रे भन्ने ठाउँमा त्यहाँ झन्डै 30-32 रोपनी जमिन किनेर जोइन्ट भेन्चर 178 जना जस्तो सेयर होल्डर मिलेर हामीले चाहिँ खेती गरेका छौँ त्यसमा खास गरेर यो के भन्छ तरकारी सब्जी भन्दा पनि हाम्रो मेन फोकस चाहिँ सिट्रसको नर्सरी खास गरेर कागती सुन्तला अलिक उन्नत जातको र अहिलेको आधुनिक किसिमको त्यसको नर्सरी प्रड्युस गर्छौँ त्यसको साथमा अलिक ठुलो क्षेत्र भएर हामीले अरू कुरो पनि लाछौँ जस्तो अलिकता कमर्सियल अब तपाईँको स्मल उसमा त परेन तपाईँको भनेअनुसार कमर्सियलमै पर्यो कि होइन 200-400 केजी महिने भएको कारणले गर्दाखेरि हामीले चाहिँ खास गरेर एउटा किवी फ्रुट उत्पादन गर्छौँ र यो कम्प्लिटली हाम्रो चाहिँ त्यो 3200 रोपनी अर्ग्यानिक हो त्यहाँ हामीले कुनै प्रकारको विषादी चलाउँदैनौँ र किवी फ्रुट रफली 300-400 केजी जस्तो फल्छ र अर्को भनेको चाहिँ हामीले अलिकति अकबरे खोर्सानी लगाएको छौँ त्यो पनि 150 किलो हुन्छ होला त्यस्तो छ त्यो पनि अर्ग्यानिक प्राय उसमा छ त बाँकी चाहिँ हामीले अलिकता बिरुवाहरू कागती सुन्तला अहिलेको बडिङ अथवा ग्राफ्टिङ गरेको त्यो खालको उत्पादन गर्छौँ र त्यसमा अहिले अझसम्म अलिक मिल्दो चाहिँ जुन मार्केटिङको कुरा गर्दाखेरि हामीले जुन प्रड्युस गर्छौँ अब भविष्यमा हुन त अरू पनि फ्रुटहरू जस्तो ड्रागन फ्रुट पनि हाम्रो योजनामा छ र साथै यो के भन्छ जानवर जङ्गली कुखुरा पनि पाल्ने त्यस्तै कुराहरू पनि छ अहिले तत्कालको लागि चाहिँ किवी फ्रुट र अकबरे खोर्सानी चाहिँ छ त्यसमा अलिकति मार्केटिङमा यहाँसँग कसरी जाँदाखेरि चाहिँ गर्न सकिन्छ कि जस्तो यो मार्केटिङमा अहिले सिजनमा समयमा भयो भनेदेखि पनि तपाईँहरूसँग लिएजन गरेर मार्केटिङमा जान सकिन्छ कि सायद त्यो बिरुवा भन्दा पनि अब तत्काल बिक्ने भनेको खोर्सानी अकबरे खोर्सानी होला सायद किवी फ्रुट हुन सक्छ होइन त्यसमा कसरी हामी चाहिँ कोअर्डिनेसन अथवा कसरी हामी चाहिँ गर्न सकिन्छ भन्ने प्रश्न चाहिँ हजुर हामीले हजुरहरूसँग जुन मैले भने नि कमर्सियलाइज्ड हाम्रो जुन फार्मर्सहरूसँग हामीले काम गर्ने भनेको चाहिँ हाम्रो B2B को लागि हो है B2B भनेको चाहिँ अलिकति धेरै प्रोडक्सनको लागि हो र हामीले मार्केटिङ चाहिँ कसरी गरिदिन्छौँ भन्दाखेरि चाहिँ हजुरलाई ठुल्ठुलो क्लायन्टहरूसँग चाहिँ हामीले हजुरको प्रड्युस किनेर चाहिँ हामीले ठुल्ठुलो क्लायन्टहरूलाई चाहिँ दिने गर्छौँ त्यसरी चाहिँ हजुरलाई बुझ्नुभयो नि है किन भन्दाखेरि एउटा भनेको हामीले खेती फुडबाट पनि हजुरको प्रडक्ट्सहरूलाई चाहिँ हामीले एक्सपोजर चाहिँ दिइराखेको छ है हामीले हजुरको प्रडक्टको बारेमा झन् अर्ग्यानिक हो भने त झन् कतिजना इन्ट्रेस्टेड पनि हुनुहुन्छ अकबरी पनि अर्को स्पाइस हो जो चाहिँ एकदमै मान्छेहरू एकदमै ह्याप्पी हुनुहुन्छ त्यसको लागि सो त्योहरू चाहिँ हामीले खेती फुडबाट चाहिँ हामीले गर्छौँ तर खेती फुड B2C कस्टमर्सलाई फोकस गरे तापनि हामी स्पेसल फोकस चाहिँ B2B लाई गर्छौँ जहाँ चाहिँ अब जुन कम्पनीहरू जसले अचारहरू बनाउनुहुन्छ या अरू कुनै पनि प्रयोगमा हुन्छ जो चाहिँ
खोर्सानीको डिमान्ड धेरै हुने कम्पनीहरू जुन छ उहाँहरूसँग कुरा गरेर चाहिँ हजुरकोबाट प्रडक्ट लगेर चाहिँ हामी त्यहाँ दिने गर्छौँ। त्यसरी चाहिँ हामीले कनेक्ट गराउन सक्छौँ। त्यो हामी चाहिँ कसरी कनेक्ट हुने मतलब अब यो गोर्खा अर्गानिक फार्मले त्यही त हजुरको भनेको हजुरकोबाट प्रड्युस हजुरसँग जुन हजुरले सामान त्यो गर्नुहुन्छ नि हजुर जुन सामान उमार्नु भएको छ त्यो कुराहरूलाई चाहिँ हामीले तपाईँहरूकोबाट किनेर चाहिँ हामीले उहाँहरूसम्म पुर्याइदिन्छौँ र तपाईँहरूको नामै चाहिएको पनि हामीले त्यसमा पनि त्यो एक्सपोजर पनि दिन चाहिँ सक्छौँ। प्रडक्ट तयारी भए चाहिँ जानकारी दिनु पर्यो हैन यस्तो छ। हजुर हस् धन्यवाद। हुन्छ थ्यांक यू। थ्यांक यू सिद्धिकाजी। म हजुरहरूलाई अझै एउटा जानकारी दिन चाहन्छु हैन। हाम्रो खेती फुडबाट चाहिँ हामीले हाम्रो सब्सक्रिप्सन प्याक जुन हामीले हजुरहरूले सब्सक्रिप्सन भन्दाखेरि चाहिँ हाम्रो यो न्युज पेपरहरू म्यागजिनहरू जुन हुन्छ नि हजुरहरूले सब्सक्राइब गर्नुभयो भने अब महिनामा हरेक दिन आउने या त म्यागजिनको कुरा गऱ्यो भने हरेक महिना आउने त्यस्तै प्रकारले हामीले खेती बक्स भनेर चाहिँ एउटा राखेको छौँ है। खेती बक्स चाहिँ हाम्रो 3टा थरीको छ। एउटा भनेको सब्जी मात्रै, एउटा भनेको फलफुल मात्रै र अर्को भनेको फलफुल र सब्जीको मिक्स। यसमा चाहिँ हजुरहरूको परिवार अनुसार हामीले सब्सक्रिप्सन राखेको छौँ। 2 जना, 4 जना, 6 जना, 8 जना भनेर त्यो अनुसारको प्राइस चाहिँ फरक हुन्छ। अब यसमा यो खेती प्रडक्टहरुमा चाहिँ जस्तो अब हजुरहरूले चाहिँ छानी बस्नु पर्दैन कि सब्जी चाहियो या के फलफुल चाहियो भनेर हप्तामा हजुरले एकचोटी सब्स्क्राइब गर्नुभयो भने चाहिँ अब कतिचोटीको लागि गर्नुहुन्छ तर एक पटकको लागि सब्स्क्राइब गर्नुभयो भने चाहिँ हप्तामा तपाईलाई 2 चोटी हजुरको घरैमा सब्जीहरू आउँछ 2 चोटी सब्स्क्रिप्सनमा चाहिँ है। अनि यो चाहिँ हाम्रो धेरै प्रोडक्ट्सहरू हुन्छ जस्तो अब सागपात भयो सिजनल के रे सिजनल सब्जी के छ त्यति बेला त्यो भयो लसुन प्याज अदुवा त्यो पनि भयो। अनि हामीले चाहिँ 100% न्युट्रिसनहरूलाई पनि हेरेर चाहिँ हामीले 2 जनालाई पुग्ने गरेर या 4 जनालाई पुग्ने गरेर या 6 जनालाई पुग्ने या 8 त्यो अनुसार चाहिँ हामीले पठाउने गरेको छौँ। यसको लागि चाहिँ हजुरहरूलाई फाइदा कसरी हुन्छ भन्दाखेरि एउटा त्यो सब्जी मण्डीतिर गएर छानी बस्नु परेन है। अर्को भनेको पहिला नै छानेको प्रडक्टहरू अब फेरि कहिलेकाहीँ त सब्जी पकाउँदाखेरि पनि के खाने र के पकाउने हुन्छ त्यो होल प्रोसेसलाई नै कम पारेर डेलिभर गर्छौँ हामी। अनि यसमा भनेको चाहिँ अरू हजुरले इन्डिभिजुअल किन्नु हुँदाखेरि चाहिँ त्यो भन्दाखेरि चाहिँ अलिकति सस्तो पर्नु आउँछ हजुरहरूलाई। यही हो इन्फर्मेसन एउटा एक्स्ट्रा चाहिँ खेती बक्सको बारेमा पनि हजुरहरूलाई। हजुर सो खेती बक्समा हाम्रो सब्सक्रिप्सनहरू पनि अवेलेबल छ भनेर भन्नुभयो र टङ्क अङ्कल हजुरलाई हामी डेफिनेटली कन्ट्याक्ट गर्नेछौँ खेतीसँग कसरी वर्क गर्न सक्छौँ भनेर और खेती र हजुरको फार्मलाई पनि हामी लिङ्क गर्न कन्ट्याक्ट लिङ्क गर्न सक्छौँ। सिद्धिकाजी अर्को क्वेसन्सहरू आउँदैछन्। This is a question from Sushila ma'am. How much price difference for organic vegetables? भनेर एउटा छ र फेरि पनि दीपक सरले सकेसम्म चाँडो चाहिँ iOS एप डेभलप गरिदिनु भनेर रिक्वेस्ट पनि आएको रहेछ। हुन्छ दीपकजीलाई चाहिँ iOS अहिले मेन्टेनेन्स लाइक वर्क गरिराख्दाखेरि चाहिँ हजुर सिद्धिकाजी हजुर सुन्नु भएन? हेलो हजुर हजुर अहिले आइरहेछ। ओके सो दीपकजीले चाहिँ के अरे हाम्रो iOS चाहिँ हामीले वर्क गरिराखेको छ। यो iOS मा वर्क हुइन्जेलसम्म चाहिँ हजुरले हाम्रो वेबसाइट खेतीफुड.com बाट चाहिँ हजुरले अर्डर गर्न सक्नुहुन्छ या त हामीलाई 9802393170 मा चाहिँ कल गरेर अर्डर गर्न सक्नुहुन्छ iOS नआइन्जेलसम्म।
अर्को हजुरको क्वेसन चाहिँ अर्ग्यानिक र रेगुलरमा डिफरेन्स कति हुन्छ भन्दाखेरि त अहिलेको प्राइस अहिलेको रेटमा चाहिँ एकदमै फ्लक्चुएट भइरहेको छ किन भन्दाखेरि मार्केट नै एकदमै महँगो भइरहेको छ भेजिटेबलको मार्केट त्यही कारण त्यो फ्लक्चुएसन चाहिँ देखिरहेको छ तर हजुरलाई रफली र टेन्टेटिभली हजुरलाई इक्जाम्पलको रूपमा दिने हो भने चाहिँ जस्तो हामीसँग लोकल काँक्रा इक्जाम्पलको लागि 70 रुपियाँ छ भने हजुरलाई अर्ग्यानिक चाहिँ 100 देखि 110 सम्म पर्नु आउँछ त्यतिको डिफरेन्स चाहिँ हुन्छ उहाँको क्वेसनको आन्सर पनि हामीले पायौँ र अरु कसैलाई केही प्रश्न छ भए अनम्युट गरेर सोध्न सक्नुहुन्छ सिद्धिकाजीलाई otherwise we can end the session somewhere हजुर सो अहिले केही प्रश्न अहिले आइरहेको छैन पछि केही प्रश्नहरू आयो भने डेफिनेटली हामीले बिहानी थ्रु खेतीसँग लिंक गर्न पनि सक्छौं हाम्रो मेम्बर्सहरूलाई सो बिहानीमा मेसेज ड्रप इन और हामी बिहानी टिमलाई हजुरहरूले कन्ट्याक्ट गर्नुभयो भने हामीले डेफिनेटली हजुरहरूलाई खेतीसँग चाहिँ लिंक गर्दिन सक्छौं आजको सेसन हाम्रो एकदमै प्रोडक्टिभ महसुस भइरहेको छ मलाई बिकज वी गट टु नो सो मच अबाउट हाम्रो खेतीको इनिसिएसन कस्तो खालको के काम गर्दै छन् हाम्रो पार्टनरले भनेर बिहानी एज अ बिहानी पार्टनर पनि उहाँहरूले के डिस्काउन्ट्स र कस्तो खालको बेनिफिट्सहरू मेम्बर्सहरूलाई प्रोभाइड गर्नु भएको छ भनेर पनि वी गट टु नो अल्सो हाम्रो सोइल टेस्टिङ अनि डेलिभरी के कस्तो छ उहाँहरूको र लिंक कसरी गर्न सक्छौं भनेर पनि हामीले आज जान्यौं र आजको हाम्रो जो स्पिकर हुनुहुन्छ सिद्धिकाजी थ्यांक यू सो मच फर facilitating आजको ओरिएन्टेसन धेरै नै प्रोडक्टिभ र राम्रो लाग्यो हजुरले आजको सेसन दिनु भएको र आज हामीसँग हाम्रोमा रफेल दाइ पनि हुनुहुन्छ उहाँ खेतीको चीफ अपरेटिङ अफिसर पनि हुनुहुन्छ र थ्यांक यू रफेल दाइ फर अलवेज सपोर्टिङ अस in Bihani as well as for introducing and connecting Kheti with Bihani as well. So thank you so much Rafael Dai. हजुर अहिले हुनुहुन्छ हजुर Thank you very much. मेरो आवाज अलिकति ठुलो आइराछ होला यो रुममा अलिकति भाइब्रेसन धेरै आउँछ हैन अहिले प्रष्ट छ एकदमै प्रष्ट छ लाउड एन्ड क्लियर हजुर सो त्यसले गर्दा थ्यांक यू सिद्धिका जी फर हुन्छ नि इनलाइटनिङ एभ्रीवन खेती फुड भनेको के हो अनि त्यसपछि खेती फुड र बिहानी सोशल भेन्चरसँग हामी कसरी कोल्याबोरेसन गर्न सक्छौं भनेर एक दुईवटा कुराको पार्टमा अघि मैले त्यहाँ बोल्न खोज्दै गर्दाखेरि स्पष्ट हुन पाएन तर आई वाज जस्ट ट्राइङ टु लिसन टु एभ्रीवन अनि सबैजनासँग सुन्दै गर्दै गर्दाखेरि चाहिँ आई थिंक इट वाज अ भेरी गुड कन्भर्सेसन अनि डेफिनेटली we look forward to collaborating with Bihani members or Bihani social ventures को members हरु जो हुनुहुन्छ उहाँसँग चाहिँ मल्टिपल लेभलमा चाहिँ हामीले पार्टनरशिप को अपर्चुनिटी नै एक्सप्लोर गर्न खोजिरहेका छौं सो एउटा कुरा चाहिँ we want to see how बेस्ट प्रोडक्टहरु चाहिँ प्लेटमा आइपुग्छ भनेर सो एज अ कन्ज्युमर लेभलबाट चाहिँ हामीले उपभोक्ताको लेभलबाट हामीले विचार गरिरहेछौं भने त्यो भन्दा नि अर्को पार्ट भनेर चाहिँ हामी आफ्नै घरमा एरियामा बस्दै गर्दाखेरि हाम्रो सानो बारी छ होला अघि अंकल नोबल अंकलले भन्दै गर्दाखेरि सो सानो बारी छ सानो बारीमा पनि हामीले कसरी उब्जनी गर्न सक्छौं हामीले आफैले फलाउन सक्छौं र हामी आफू इन्गेज पनि हुन सक्छौं र अर्को चाहिँ अघि बुवाले भन्दै गर्दाखेरि त्यो ठुलो कमर्सियल लेभलबाट झन्डै 32 रोपनी एरियामा यदि त्यस्तो खालको एउटा क्यापासिटीमा हामीले काम गरिरहेछौं भने हामीले कसरी त्यसलाई चाहिँ मार्केट एक्सेस दिने त्यसलाई त्यसमा पनि हामीले फार्मिङलाई कसरी सपोर्ट गर्न सकिन्छ हाम्रो कन्सल्टेसन ग्रुप पनि छ अनि कन्सल्टेसन ग्रुपबाट पनि हामीले कसरी सपोर्ट गर्न सक्छौं टेस्टिङको कुरादेखि हरेक चीजहरु त उहाँहरूले गरि पनि सक्नु भयो होला हैन यो अहिलेको टाइम पिरियडसम्ममा इभन इफ नट हामी कसरी कोल्याबोरेटिभली गर्न सक्छौं त्यो सेकेन्ड लेभल अफ डिस्कसन यो चाहिँ वन अन वन डिस्कस गर्न सकिन्छ हैन
र वी लुक फरवर्ड टु इट अनि डेफिनेटली हाम्रो प्लान भनेर चाहिँ नोबल अङ्कलसँगै अस्ति कुरा गरेको चाहिँ मेक स्योर द्याट यु गाइज गेट एकदमै राम्रो प्रडक्ट आउनु पर्यो हैन अर्ग्यानिक भयो भने बेस्ट हुनु पर्यो अनि मार्केटमा चाहिँ फेरि हजुरको कस्तो छ कि अहिले कुनै बेलामा तपाईको अर्ग्यानिकको प्रोडक्सनको चाहिँ खासै फ्लक्चुएट हुँदैन धेरै नै तर लोकल मार्केटमा चाहिँ एकदमै फ्लक्चुएट हुने अस्ति त अचम्म पनि के लाग्यो तपाईको लोकल के रे रेगुलर मार्केटमा टमाटर नर्मली अघि सिद्धिकाजीले भने जस्तै डिफरेन्स एकदम हाई हुने झन्डै तपाईको 20% 25% सम्म पनि डिफरेन्स हुने मार्जिनमा चाहिँ तर कहिलेकाहीँ चाहिँ के भइदिने तपाईको लोकल र यता अर्ग्यानिकको पार्टमा सस्तो अर्ग्यानिक सस्तो पर्दिन नि सक्छ फेरि हैन सो वी आर ट्राइङ टु सी बेस्ट र राम्रो चाहिँ हामीले कसरी सेवा प्रदान गर्न सक्छौं भन्नेमै हामी लागिरहेछौं सो थ्याङ्क यू सो मच मैले यति मात्र थपेँ अनि वी आर भेरी एक्साइटेड उत्सुक छौँ हाम्रो यो साझेदारी बिहानी सोशल भेन्चर र अनि त्यसपछि खेती फुडको साझेदारीको लागि चाहिँ हामी एकदम उत्सुक छौँ र सेवा दिन पाउँदा धेरै नै कृतज्ञ छौँ धेरै धन्यवाद थ्याङ्क यू सो मच राफेल दाई हजुरले एउटा कोलाबोरेसनको पनि बिहानीसँग गरिदिनु भयो फर आवर डियर मेम्बर्स सबैजना हामी प्रिभिलेज नै छौँ यो सबै बेनिफिट्सहरूको लागि पनि र यो स्पेशल यो लकडाउनको बेलामा वी विल ट्राई टु मेक द बेस्ट आउट अफ यो अहिलेको लाइफ चाहिँ इजी बनाउन वी विल ट्राई टु मेक इट बेस्ट फर आवर मेम्बर्स एज वेल सो खेतीले पनि हाम्रो लागि त्यो एउटा कन्ट्रिब्युसन नै स्वरूप खेतीले पनि कन्ट्रिब्युसन स्वरूप नै अहिले वर्क गरिराख्नु भएको छ थ्याङ्क यू सो मच फर सच अ वन्डरफुल इनिसिएसन नेपालमा उहाँहरूले पनि अहिले इनिसिएट गरिदिनु भएकोमा सो अहिलेलाई यो एउटा एकदमै एनलाइटनिङ र प्रोडक्टिभ सेसन को रूपमा चाहिँ अहिले म अन्त्य गर्न चाहन्छु र हजुरहरूलाई केही पनि जिज्ञासा वा क्वेसन छ भए हाम्रो बिहानी टिमलाई हजुरले डेफिनेटली कल गरेर वा मेसेज गरेर चाहिँ हामी सम्पर्कमा रहन सक्छौँ एन्ड एज रफेल दाई हेज अलरेडी मेन्सन द्याट लेभल 2 को अर्को कन्भर्सेसन पनि डेफिनेटली हाम्रो हुनेछ कोही प्रोड्युसर्स अर कन्ज्युमर्स त्यो टु वे कम्युनिकेसन डेफिनेटली हुनेछ सो थ्याङ्क यू सो मच everyone for attending हाम्रो आजको सेसन यही नै अन्त्य हुन्छ भन्दै म यहाँहरु सबैबाट बिदा माग्न चाहन्छु धन्यवाद Thank you KT team thank you Bihani members thank you so much सक्यो